हेलो एभ्रिवान वेलकम ब्याक टु सुजन ब्लग है होप हजुरहरू सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु अनि थ्याङ्क यू सो मच है जसले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नु भइरहेको छ है त्यसको लागि चाहिँ म मनबाट नै थ्याङ्क यू भन्न चाहन्छु है अनि अरू भनेको त त्यस्तै नै छ है चाँडै 1K पुग्न लागेको छ होइन 834 कि कति छ अघि मैले हेर्दासम्म होइन त्यही भएर चाँडै 1K पुऱ्याइदिनु होला है मेरो अब भिडियोहरू हजुरहरूलाई मनपर्छ भने होइन लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हजुरहरू के गरी नयाँ हुनुहुन्छ भने होइन म चाहिँ मेरो नाम चाहिँ सुसान हो है अनि करेन्टली म चाहिँ अहिले साउथ कोरिया बुसानमा छु अनि म अहिले एज ए स्टुडेन्ट नै छु कोरियामा होइन म चाहिँ नर्मल्ली मोटो भ्लगर को रूपमा चाहिँ होइन आइरहेको छु होइन मोटो भ्लगिङको भिडियोहरू हालिरहेको छु किप लभिङ एन्ड सपोर्टिङ है किनभने हजुरहरूको मायाले नै गर्दाखेरि मलाई झन् हुन्छ नि एकदम प्रोत्साहन हुन्छ क्या भिडियोहरू पनि हाल्न यताउति गर्न होइन अहिले चाहिँ भर्खर मेरो क्लास सकेर चाहिँ के गरौँ भयो क्या साँच्ची नै होइन अनि भिडियो त हाल्नु पर्यो अनि मेरो अहिले डेडिकेसन लेभलै हाई छ क्या अनि भिडियो त हाल्नु पर्यो भन्दा चाहिँ अब के भिडियो हाल्ने त होइन के भिडियो हाल्ने त भन्दाखेरि चाहिँ आज चाहिँ लाइक म चाहिँ होइन बुसानको चाहिँ यता यो ट्रेनहरूको होइन यक भन्छ होइन बुसान यक गएर चाहिँ यसो ट्रेनहरू देखाउँछु होइन ट्रेन मतलब लङ जाने क्या भन्नु खोजेको मतलब सौल यताउता उल्सान यताउता उता के भन्छ कस्तो नामै नआइदिएर यार जे होस् डिफ्रेन्ट पार्टहरूमा जाने लामो रुटको चाहिँ हाम्रो नाइट बस भने जस्तो चाहिँ केटिएक्स भनेको चाहिँ के अरे यो के भन्छ त्यसलाई वान अफ द फास्टेस्ट बुलेट ट्रेन हो क्या वर्ल्डकै कतिमा पनि पर्छ अनि कोरियाको नि वान अफ द फास्टेस्ट बुलेट ट्रेन हो अनि म चाहिँ आज त्यतैतिर गएर जस्ट देखाउने होइन लाइक कस्तो भन्दाखेरि अब कसरी चाहिँ जाने अनि टिकटहरू कसरी काट्ने अनि लेनहरू कस्तो हुन्छ अनि ट्रेनहरू कस्तो हुन्छ भनेर देखाउनको लागि नै म सोलो छु है एकदम गइरहेको छु होप हजुरहरूलाई यो मनपर्छ होला होइन नर्मल्ली म अब 5 दिन नै काम गर्छु नि त 12 घन्टा त्यही भएर मलाई यो क्लास भएको दिन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या किनभने क्लास भएको दिन क्लास पनि जानुपर्छ है क्लास पनि जानुपर्ने छ यताउति पनि गर्नुपर्ने छ है क्लास गयो भिडियो खिच्यो भिडियो एडिट गर्यो नर्मल्ली भिडियो एडिट गर्ने मलाई 2-3 घन्टा लाग्छ अपलोडसम्म त होइन मलाई साँच्ची नै भनेको 4 घन्टा जस्तो लाग्दिन्छ कहिलेकाहीँ अब सधैँ अपलोड भइरहेको माल अपलोड भइदिँदैन क्या कहिलेकाहीँ अनि त्यस्तै तनावहरूले गर्दाखेरि पनि तनावै छ है अनि मेरो चाहिँ केटिएम ड्युक 200 हो है 200 हो 2018 को मोडल हो क्या अरे होइन जस रमाइलो छ है बुसान मलाई चाहिँ पर्सनल्ली म सौल धेरैचोटि त गएको छैन 2 चोटि गएको छ तर मलाई सौल भन्दा चाहिँ बुसान चाहिँ फार बेटर लाग्छ है अब किन लाग्छ थाहा छैन अब हुन पनि अब बुसानै बस्ने बानी परेर पनि होला होइन कम्पेरिजन चाहिँ गर्न खोज्छ होइन तर जस मलाई त्यो नै लाग्छ है इन्जोय द भ्यू है त गाइज है म चाहिँ 10K पुगिसकेपछि चाहिँ खतरा सेलिब्रेसन गर्ने प्लान छ है कसम नढाडिकन भन्दाखेरि 10K पुग्यो भने चाहिँ एउटा इन्टरनेसनल भ्लग त हान्छु म होइन भन्नु खोजेको मतलब 10K सेलिब्रेसन चाहिँ इन्टरनेसनल भ्लग त हानेर त्यही दिन 10K को गर्छु भने होइन कि तर 10K पुगिसकेपछि म 10K सेलिब्रेसनकै लागि बरु एक्लै भए पनि म एउटा इन्टरनेसनल भ्लग हान्छु है जापान भए पनि अनि यता बाली भए पनि थाइल्यान्ड भए पनि फिलिपिन्स भए पनि जता भए पनि जे होस् एउटा इन्टरनेसनल भ्लग चाहिँ जान्छ मेरो होइन त्यही भएर अहिले त पनि 1K त पुगेको छैन पुग्न त होइन त्यही पनि प्लिज होइन लाइक सेयर सपोर्ट गरिदिनु होला है अब नर्मल्ली अब मेरो थेमै मोटो भ्लगिङ हो है अनि त्यही अब कोरियाको ठाउँहरू एक्सप्लोर गरेको भिडियोहरू हालिरहेको हुन्छु होइन इफ हजुरलाई पनि एक्सप्लोर गरेको यताउति राम्रो लाग्छ भने भनिदिनु होला अनि
अब केही सजेसन छ मेरो लागि भन्नाले यस्तो पनि गर्न सकिन्छ, ट्राई गर अथवा गर्नु भन्ने टाइपको सजेसन छ भने चाहिँ प्लिज होइन भनिदिनु होला है। किनभने त्यो चाहिँ मलाई लास्ट एप्रिसिएट फिल हुन्छ क्या। किनभने अब मैले पनि भर्खर भन्दा नि 22-23वटा भिडियो अपलोड भइसकेछ है। जस म साँच्ची नै सिक्दै नै छु क्या। त्यही भएर मलाई चाहिँ जस सजेसन दिएको लास्टै मनपर्छ है। त्यही भएर फ्री फिल टु कमेन्ट है। अनि साँच्ची नै है मलाई कस्तो साँच्ची नै प्राउड फिल भइरहेछ क्या। 1K पनि पुगेको छैन, पुग्न त तर 800 होइन। मैले त्यो 100 पुऱ्याउनको लागि पनि मैले 150जना जति मेरो फ्रेन्ड लिस्टलाई चाहिँ मैले मेसेज गरेको थिएँ क्या, सब्सक्राइब गरिदिनु न प्लिज भनेर होइन। कतिले पोजिटिभ रेस्पोन्स दिएको हो त्यो म मान्छु, एप्रिसिएट गर्छु होइन। अनि एक दिनको कुरा हो है, मेरो 1 महिना जस्तो नि भएको थिएन होला क्या मैले खोलेको। अनि मलाई चाहिँ अहिले पनि मेरो बानी के छ भने बेलुका र बिहान म नर्मल्ली चाहिँ उठ्ने बित्तिकै म आँखा खोल्ने बित्तिकै म सब्सक्राइबर कति भएछ अनि मेरो भिडियो कस्तो गएछ भनेर हेर्न मन लाग्छ क्या। मेहनत छ नि त त्यसमा, त्यही भएर होला होइन। अनि मैले बल्ल पुरै सबलाई बेक गर्दै 114मा सुतेको थिएँ है। भोलि बिहान यस्तो उठेर हेर्छु त फेरि 94मा पुगेछ क्या। अनि मलाई त यस्तो नराम्रो लागिरहेको क्या भन्न खोजेको, लाइक किन होइन, अब किन चाहिँ फेरि अनसब्सक्राइबर गरेँ भने जस्तो होइन। अनि त्यहाँबाट मैले साँच्ची नै होइन नर्मल्ली मैले कसैलाई पनि बेक भन्नाले त्यो आफ्नै त्यो मेसेजमा चाहिँ लाइक गरिदिन्न भनेर भनेको थिइनँ क्या। अनि अहिले 834 पुगेको छ है। म यति प्राउड फिल गरिरहेको छु नि, किनभने 834 जनाले त मेरो भिडियो मन परेर त सब्सक्राइब गरिदिए हो नि त, हो कि नै। अनि त्यही भएर मलाई चाहिँ त्यो लास्ट प्राउड फिल भइरहेछ है। अनि लङ वे टु गो है, साँच्ची नै होइन लङ वे टु गो नै हो। म त रोक्नेवालै छैन, म त हाल्दै गर्ने हो भिडियो होइन। साँच्ची नै जिस्केको होइन, त्यही हो। त्यही भएर प्लिज होइन साथ चाहिँ दिनु होला है। किनभने अब हजुरहरूको साथ भएन भने त म एक्लै बौलाको जस्तो मात्रै हुन्छ होइन। त्यही भएर प्लिज किप सपोर्टिङ है। अनि मलाई थाहा छ हजुरहरूले गर्नुहुन्छ। अनि चाँडै 1K पुऱ्याइदिनु होला है। 1K को लागि अभियसली हजुरहरूले चाहिँ मेरोमा लाइक थिच्नुपर्ने हुन्छ, कमेन्ट हान्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ है। त्यही भएर प्लिज त्यति गरिदिनु होला है त। अनि म चाहिँ भन्दा बुसान स्टेसन आइसकेँ है। बुसान स्टेसन आइसकेँ अनि क्राउडी नै हुन्छ है, किनभने स्टेसन हो नि त बुसानकै वान अफ द बिग स्टेसन। अगाडि लेखेको छ, कोरियनमा लेखेको छ तर त्यहाँ इङ्ग्लिसमा पनि लेखेको छ है बुसान स्टेसन। यो चाहिँ अब ट्रेनको चाहिँ स्टेसन हो होइन। अब कोही नयाँ बुसानमा आउनु भएको छ अथवा सोलमा आउनु भएको छ भने एउटै हो क्या। जहाँ जानु भएको छ भने पनि तपाईँ म बुसानमा भएर बुसान स्टेसन भयो, सोलमा हुनुहुन्छ भने सोल स्टेसन हुन्छ त्यहाँ जाने। त्यहाँ गएर कहाँ जानु मन छ, फर इक्जाम्पल अब मलाई बुसानबाट सोल जानु मन छ भने भित्र गएर इन्फर्मेसनमा इङ्ग्लिस पनि बोल्छ, इन्फर्मेसनमा चाहिँ मलाई यहाँ जानु मन छ भने उसले टिकट काट्ने ठाउँसँग लगिदिन्छ। अनि टिकट माग्ने एकजनाको टिकट सोलमा भनेर अनि टाइमहरू हुन्छ, यो टाइममा भनेर कुन टाइम आफूलाई सुइटेबल लाग्छ अनि त्यसरी चढेर जाने हो होइन। त्यो त म बताउँछु नै, तर त्योभन्दा अगाडि पहिला हामी छिरौँ अनि त्यसपछि कुरा गरौँ है त। गाइज यो अगाडिको चाहिँ बुसान स्टेसन हो है, त्यहाँदेखि हुन्छ बुसान स्टेसन ल्याएछ। अनि यो चाहिँ यता साइड भ्यूहरू है यस्तो छ। अनि अगाडि चाहिँ मेन रोड छ है। यहाँबाट चाहिँ तपाईँहरू बुसान स्टेसन आउनुभयो भने यहाँबाट यही तल यहाँ देखिरहेछ नि यो छिर्न मिल्ने, यहाँबाट ट्रेन स्टेसन पनि छ। यो स्टेसनको नाम बुसान यक हो होइन। अनि यही अगाडि बस स्टेसन पनि छ, अनि चढेर जान सकिन्छ है। कोरिया त डेभलप भएको छ नि, साँच्चै नै धेरै चाहिँ भइसकेको छैन होइन। तर यस्तो डेभलप गरिदिएको छ नि, एक जेनेरेसन जस्तो भयो क्या कोरिया यस्तो डेभलप भएको होइन, बवाल छ। त्यही भएर गर्न सक्यो भने नेपाल पनि हुन्छ है। अब के भन्ने खै, नेपालको कुरै नगरौँ भने जस्तो अहिलेको जस्तो है। बुसान स्टेसन झर्ने बित्तिकै चाहिँ यस्तो छ है, भ्यू दामी छ। अनि यही हो है बुसान स्टेसन। यहाँबाट झर्ने बित्तिकै अगाडि ट्रेन स्टेसन नि छ, लोकल ट्रेन स्टेसन, बस स्टेसन पनि छ है। ल जाउँ है त। अब यो भिडियो चाहिँ कतिलाई इन्फर्मेटिभ भिडियो पनि लाग्न सक्छ, कतिलाई चाहिँ लाइक कोरियामा ट्रेन स्टेसनहरू कस्तो हुँदो रहेछ अथवा ट्रेनहरू कस्तो हुँदो रहेछ अनि
यताउति प्रोसेस गर्न कतिको गाह्रो सजिलो हुँदो रहेछ भनेर एउटा इन्फर्मेटिभ भिडियो पनि हुन्छ नि त। अनि म खाली पनि थिएँ अनि भिडियो त कस्टम हाल्नै पऱ्यो अनि त्यही भएर पनि आएको है म। ल टिकट काट्ने ठाउँ त बन्द रहेछ एउटा मात्रै। यहाँ चाहिँ भित्रको इन्भाइरोमेन्ट यस्तो छ होइन, टिकट काट्ने ठाउँ सेल्फ पनि छ। आफूलाई सेल्फ गर्न मन लाग्दैन भने अगाडि यो चाहिँ काउन्टर हो है, काउन्टरमा चाहिँ टिकट काट्नुपर्छ त मान्छेहरू छ, त्यही हो यहाँबाट टिकट काट्ने हो। यस्तो हुन्छ ए बुसान टु सोल। अब इङ्ग्लिसमा अप्सन त हुनुपर्ने, कोरियनमा छ होइन, इङ्ग्लिसमा पनि छ ए बाई टिकट होइन। अब कहाँ जाने, सोल आफू छान्ने, आफ्नै सेल्फ गर्ने हो क्या। अनि पैसा हाल्ने, कार्ड हाल्ने, टिकट चाहिँ यहाँ आउँछ टिकट प्रिन्ट भएर। भित्र चाहिँ यति ठुलो छ है, खत्रै ठुलो छ, हाम्रो एयरपोर्ट भन्दा पनि ठुलो छ नेपालको इन्टरनेसनल एयरपोर्ट। अब भित्रै सपिङ सेन्टरहरू सबै छ। अब कुर्नमा मन लाग्यो भने यहाँ वेटिङमा बस्ने होइन, बबाल छ बबाल, चिल्लो परेको। यो बोर्ड छ नि, यो बोर्डमा चाहिँ ठ्याक्क लेखा हुन्छ क्या, यहाँ इङ्ग्लिसमा पनि रहेछ ल, टक्क लेखा छ क्या यहाँ कति बजेको चाहिँ ट्रेन, अनि हाम्रो गाडी नम्बर भनेको छ ट्रेन नम्बर, अनि कुन ठाउँ जाने होइन। अनि उ त्यो 11, 9, 10हरू लेखेको चाहिँ ट्र्याक हुन्छ क्या, ट्र्याक कुन ट्र्याकमा जाने भनेर। अनि उता चाहिँ अब कति मिनट बाँकी छ जान भने। अनि यस्तो हेर्न केही पनि गाह्रो छैन, त्यही भएर यसरी हेऱ्यो भने सजिलो नि हुन्छ है। कहाँ जाने, यहाँ चाहिँ यसरी ट्रेन प्लेटफर्ममा आएर बसेको हुन्छ होइन, ट्रेन अलरेडी छ। अनि यहाँ डब्बा नम्बर लेखेको हुन्छ 1 डब्बा 1 3 2। यो अगाडिको गइरहेको चाहिँ यो KTX हो है, गइरहेको चाहिँ KTX हो, प्लेटफर्म छ। कस्तो कान दुखाइदियो भने यहाँ अर्को ट्रेन छ, यो चाहिँ KTX होइन। यो KTX चाहिँ यही चाहिँ हो है, फास्टेस्ट ट्रेन कोरियाको, बुलेट ट्रेन बवाल छ यार। यो पनि जान लाग्यो जस्तो यार, जान लाग्यो खिचिदिइहालौँ न ल। अहिले एकछिनमा भेटौँला है त, अहिले बाइक राखेको ठाउँबाट भेट्छु है त, सिउ। अहिले चाहिँ बुसानको 2030मा चाहिँ वर्ल्ड एक्सपो हुँदैछ क्या, अनि त्यसको लागि चाहिँ खतरा प्रिपेयर गर्दैछ बुसानले। कस्तो गर्मी भएको क्या त्यहाँभित्र त, छत बबाले गर्मी भइदिएर भने बल्ल शीतल फिल भयो। कान च्यापिरहेछ क्या मेरो आज। त्यही गाइज मैले चाहिँ अब मैले अघि नै भनिसकेँ है, मेरो प्लानिङ त्यही नै हो है। 10K सेलिब्रेसन चाहिँ बबाल नै हुन्छ। अब 1K चाँडै नै पुऱ्याइदिनु होला है। अनि लभ यु फ्रम कोरिया बुसान है। तर अब म एउटा प्लेटफर्ममा छिर्दिहालेँ, त्यहाँ चाहिँ फेरि KTX रहेनछ क्या आज, त्यो चाहिँ ब्याड लक भइदिरहेको क्या। तर ठिक छ, मैले मोटामोटी कुराहरू गरिसकेँ होइन। अनि कोरियामा चाहिँ बस लेन मोस्टली चाहिँ होइन, बस लेन छुट्टै हुन्छ है। बस लेन उयो हो, त्यो बस लेनबाट चाहिँ अरू हिँड्न पाउँदैन।
अनि यो जाम हुने बेला त होइन यो गाडीभन्दा बाइक त अब जताबाट छिरायो नि भयो होइन नभए जाम हुने बेला चाहिँ यो आफ्नो प्राइभेट ट्याक्सी अनि प्राइभेट गाडी भन्दा त बसले नै चाँडो लगिदिन्छ बसको लेनै छुट्टै हुन्छ क्या कोरियामा हुन त अरू देशमा पनि होला अस्ट्रेलिया अमेरिका अब जापानमा पनि यहाँ पनि छ जोस् बसको लेनै छुट्टै हुन्छ बसको स्टेसनै छुट्टै हुन्छ होइन बस आफ्नै लेनमा हिँड्छ यसरी अरू चाहिँ यताको लेनबाट हिँड्छ होइन अब चाहिँ चेरी ब्लोसम क्या यता जापानमा चाहिँ साकुरा भन्छ क्या अरे इङ्ग्लिसमा चाहिँ चेरी ब्लोसम भन्छ चेरी ब्लोसमको सिजन आउँदैछ यस्तो बवाल देख्छ नि कोरिया त्यतिखेर धेरै चाहिँ टिक्दैन है बढीमा 3 हप्ता जस्तो टिक्छ होइन यस्तो बवाल देख्छ त्यतिखेर चेरी ब्लोसम फेस्टिभल भन्ने नि हुन्छ अब कहाँ हुन्छ मलाई थाहा छैन किनभने म पहिला त्यस्तो नघुम्ने मान्छे होइन घुम्न चाहिँ मन लाग्थ्यो तर मलाई त्यस्तो यताउति चाहिँ ल्याङ लाग्थ्यो क्या तर अब यो पालि चाहिँ टक्क लाएर जाने हो चेरी ब्लोसम हेर्ने हो हजुरहरूलाई पनि बवाल देखाइदिने हो होइन मैले पेट्रोल भनेर डिजेल हालिदिएको ठाउँ यही त हो नि कम दुःख भएको थियो कोरिया आउँदै हुनुहुन्छ अनि कोरिया आउन चाहनुहुन्छ भने चाहिँ प्लिज है ल्याङ्ग्वेज ब्यारियर हुन्छ त्यो चाहिँ माइन्ड मेकअप गरेर प्लिज आइदिनु होला है एक्सपेक्टेसन जस्तो त्यो जाने बित्तिकै अब म यस्तो गर्छु यति कमाउने यताउति भन्ने मिट हुन नसक्ला है फ्रस्ट्रेटिङ होला होइन त्यही भएर गर्न नसक्ने चाहिँ होइन है तर अब जुन कन्ट्रीमा पनि अब फ्रेसर्सहरूलाई त एक महिना 2 महिना त सेटल हुन लागिहाल्छ नि त्यही माथि अब कोरियामा त ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि त झन् प्रब्लम हुन्छ नि त त्यही भएर म चाहिँ यति भनिदिन्छु कि गर्न नसक्ने होइन तर एउटा पेसेन्स पनि चाहिन्छ अनि आफ्नो चाहिँ लाइक एउटा क्यापेबिलिटी पनि चाहिन्छ है काम गर्न खतरा सक्ने अनि अर्को भनेको कोरियन ल्याङ्ग्वेज कतिको बेसिक सिक्छ चाँडो भन्नेमा नि हुन्छ है अब तपाईँहरूको लिङ्क खतरा छ अनि तपाईँहरूलाई अब आउने बित्तिकै जब अब तपाईँको कोही आफन्तहरू छ लगाइदिन्छु भनेको छ भने त बाल्यो भएन होइन तर कसैको चाहिँ अब कोही पनि हुँदैन नि त जस्तै अब म पहिला फर्स्ट टाइम कोरिया आउँदा मेरो पनि कोही थिएन हो हामी जस्तोहरूलाई चाहिँ गाह्रो हुन्छ क्या अनि सरी टु एभ्री वान है अहिले नयाँ भाइहरूले चाहिँ मलाई त्यस्तो रिस चाहिँ उठ्दैन क्या किन भन्दाखेरि आश हुन्छ नि त एउटा काम खोजिदिन्छ कि भनेर है त्यही भएर सरी है मैले मेरो रेस्टुरेन्टमा पनि अहिले फुल छ मैले 2-3 जना साथीभाइहरूलाई सोद्धाखेरि पनि साथीभाइहरूकोमा पनि अहिले मान्छे खाली छैन होइन त्यही भएर चाहिँ मैले धेरै भाइहरूले चाहिँ मलाई अनि धेरै बहिनीहरूले चाहिँ मलाई रिक्वेस्ट गरेको थियो लाइक जबको बारेमा है मैले न त्यो हुन्छ बेसिक ल्याङ्ग्वेज पढ्दै गर भन्ने बाहेक मैले अरू केही गर्न सकेको छैन है तर त्यो पनि ट्रुथ हो अब क्योङसँगमा 100% स्कलरसिप पनि दिन्छ इफ जिपिए खतरा हान्यो भने होइन त्यही भएर अहिले जब नपाउन्जेलसम्म चाहिँ म के भन्छु भने जस्ट क्लासमा फोकस गर ल्याङ्ग्वेजमा फोकस गर 4.5 मा 4.5 हान्थ्यौ अनि तिमीले फीतिर नपरेपछि त तिमीले भ्याकेसनमा त मस्त काम हान्यो भने त त्यो पैसा आफैलाई हुन्छ नि त त्यही भएर त्यसरी पनि हेर्नुपर्छ है काम त इम्पोर्टेन्ट छ किनभने हामी कोरिया आएकै मेनली भन्ने नै भने काम गर्नको लागि हो है अब विदेश गइसकेपछि अब सबले पनि आफन्तदेखि लिएर छरछिमेकीले नि छोराले कति पढिरहेछ भन्दैन कि छोराले कति कमाइरहेछ त ठिक छ भनेर त्यसरी नापजात हुन्छ है अनि कसैको कति ऋण लिएर हुन्छ कसैको कति ब्याज तिर्नुपर्ने बेला भएको हुन्छ भने जस्तो त्यो सबको हुन्छ है त्यही भएर जस्ट किप काम है अब काम नहुन्जेलसम्म चाहिँ अनावश्यक खर्च नगर्ने होइन टक्क घरमै खानासाना बनाउने खाना पकाउने खाने होइन त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ है अब हुन्छ नि बोल्छ मात्रै केही गर्दिन चाहिँ सक्दैन रहेछ भन्ला है साँच्चै नै केही गर्नै सकिँदैन क्या किन भन्दाखेरि कतिखेर अब मेरो लिङ्कको मान्छेकोबाट अथवा मेरो लिङ्कको साथीभाइको अथवा मेरै चिनेको रेस्टुरेन्टतिरबाट चाहिँ कामको अफर आयो भने त्यतिखेर मैले चाहिँ ओहो ल मैले चिनेको भाइहरू छ भनेर राख्ने हो होइन त्यो बाइकको त अरू केही पनि कतैबाट पनि हुँदैन क्या म चाहिँ साँच्चै नै सरी नै भने हो क्या किन भन्दाखेरि अब मैले कतिले आश गरिरहेको छु तर मैले केही पनि फुलफिल गर्नै सकेको छैन है जबको बारेमा चाहिँ टाइम आउँछ त्यही हो यस्तै काम है अनि अब मैले चाहिँ अस्तिको भिडियोमा पनि भनेको थिएँ मैले चाहिँ मेरो 1K मा चाहिँ मैले के अरे क्वेसन एन्ड एन्सर गर्न खोजिरहेको छु भन्न खोजेको मतलब Q&A है हजुरहरूले चाहिँ मलाई चाहिँ के इन्क्वायरी छ अथवा के सजेसन छ मैले अनि के चाहिँ मैले इम्प्रुभ गर्नुपर्ने छ मलाई कमेन्ट डाउन गरिदिनु होला है जे भयो भने अनि म चाहिँ त्यसको रिप्लाई दिन्छु है
अनि अब केही इन्क्वायरी छ कोरियाको बारेमा अथवा त्यही नै मैले भनिसकेँ त केही इन्क्वायरी अथवा सजेसन अथवा राम्रो कुराहरू अथवा अझै यस्तो गरेको चाहिँ राम्रो भन्ने केही छ भने चाहिँ प्लिज मलाई चाहिँ कमेन्ट मि डाउन है। किनभने कोरियामा त अब सुरुमा त कम दुःख गरियो भनेको साँच्ची नै अहिले पनि दुःख छ क्या। कोरियाको काम त दुःखै छ तर सुरुमा झन् क्या त्यो एउटा काम नपाएको प्रेसर होइन, काम नपाएको प्रेसर, त्यसपछि बल्ल बल्ल पाएको काम, त्यसपछि अब किचनको बारेमा केही थाहा नभएको मान्छे म त किचनमा छिरेको होइन। मेरो यो 10 वटा अम्ला होइन 10 ताली 20 ताली काटेको थियो होला क्या त्यतिखेर नयाँमा। जे गर्दा पनि हात काट्ने है, हात काटे पनि भाँडा माझ्नु पर्ने है। एक दिन त के भएको थियो भने म क्याबेज चाहिँ पुरै यसरी हानिरहेको थिएँ क्या। अनि त्यसको मेसिनको ब्लेडले त मेरो यो माथिको टुप्पै उडाइदिएको क्या। अनि अब हुन्छ नि नयाँमा त ओहो मैले त हात काटेँ, मैले त काम गर्न सक्दिनँ क्या, मैले त रेस्ट दिए पनि हुन्थ्यो भनेर सोचेको के को हुनु। भाँडाहरू थुप्रिरहेको थिएँ, जा भाँडा माझ भनिहालेँ है। अनि भाँडा माझ्न थालेको, भाँडा माझेको माझै भयो। म बेलुका त एकैताले यस्तो हेर्छु त है, त्यो ब्यान्डेज खोलेर हेर्छु त सेतो क्या, त्यो बोसो मात्रै देखिएको भने जस्तो क्या। अनि त्यस्तो धेरै हुन्छ। त्यही भएर कोरियामा अब हजुरहरूले पनि कति इन्सिडेन्ट भइरहेको काम रिलेटेड भइरहेको हुन्छ। त्यही भएर एकदम केयरफुल भएर काम गर्नु होला है। म यता नै आयो, डिपीले मलाई कल गरेर चाहिँ टुथब्रस लिएर आइदियो भनेको थियो। त्यही भएर म यसो नर्मल्ली हाम्रो कोरियाको कन्भिनियन्ट स्टोर पनि देखाइदिन्छु। आजको भिडियो लास्ट लामो भयो है, फर्किँदाखेरिको एडिट गर्ने क्या टाइम लाग्छ क्या यो भिडियो लामो भिडियो त कस्तो। र यो चाहिँ हाम्रो डिपीहरूको घर हो है। म चाहिँ यहाँ बाइक राखेर चाहिँ यता जान्छु पहिला। यस्तो हुन्छ है। ब्रस चाहियो भन्दै थियो केटोले। ल अनि यस्तो हुन्छ, जे मन लाग्यो उठायो, आफ्नो सेक्सन हुन्छ, उठायो अनि अगाडि पैसा तिर्ने, टक्क गयो पैसा तिर्यो है त नर्मल यसरी। 1+1 यो 1+1 रहेछ। यो होला 이거 맞아요? 네, 맞아요. 감사합니다. 감사합니다 भनेको चाहिँ थ्याङ्क यू है। ल गाइज है, म चाहिँ अब दिपीकोमा जान्छु, एडिट गर्छु, भिडियो हाल्छु है। प्लिज 1K मेरो पुऱ्याइदिनु होला। मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। लभ यु अल साराङ हे यो।